यो राजाको प्रकृतिहरू के यो राजाको प्रकृति बडो मतलब गम्भीर प्रकृतिका राजा हुन्, बडो इन्टेलिजेन्ट अथवा चाहिँ ज्यादै बुद्धिमान छन्। तर उनको चाहिँ यो राजा हुने वृत्ति के राजा हुने वृत्ति भन्नाले राजा हुने क्रियाकलाप चाहिँ गरिरहेको छैनन् कि मलाई त्यही एउटा यिनी राजाबाट हटिया जस्तो लाग्दैन। राजाबाट हट्ने हो भने तपाईँको संविधानले राजाबाट हटाएपछि यिनलाई या त कारबाही गर्नुपर्थ्यो या निर्वासित गर्नुपर्थ्यो। अब पारससँग मैले पनि धेरैचोटि भेटेर मैले बोलेको छु, कुराकानी गरेको छु। उनले राजा हुन्न भन्ने कुरा मलाई पनि डिक्लेयर गरेको छ है। घोर भर्त्सना गर्छौ भने बोल्नु पर्थ्यो राजा नभए। यिनीहरू पनि चुपचाप राजा भएर बसिरहेछन् नि। अब मौका पऱ्यो भने शेरबहादुर देउवाले महाराजधिराज भएर उसले दर्शन गरेर गरिहाल्छ। सबैले गर्छन्, यहाँ कसले नगर्नलाई भन्नु त? केपी शर्मा ओलीले गर्दैन कि? गर्दा भन्दा 4-5 वर्ष यता हुँदैन कि जतिसुकै गरे कि। तर त्यो प्रेम चाहिँ फेरि यो महाराज ज्ञानेन्द्रसँग चाहिँ छैन त्यस्तो कुनै मतलब के भने बाह्य नारीहरूसँगको आकर्षण छैन। जबकि राजा महेन्द्रको आकर्षण थियो दिन छैन, त्यो छैन। उहाँलाई के अरे आनन्द छ। भरत जङ्गम छँदैछ, मेरै गायन गाउँछ। अर्को मान्छे छँदैछ, मेरै गायन गाउँछ। अब यिनीहरू चाहिँ किन टाउको दुखाउने? अनि उहाँसँग त्यो मानिससँग वार्तालाप गर्ने फुर्सद पनि छैन, मन पनि छैन। त्यो किसिमको उहाँको आदत छ। एक दिनको कुरा म तपाईँलाई बताउँछु। जबरजस्ती लगाएर थचके राखौँ नबस्लान् भन्ने नि पिर्छ। यिनलाई चाहिँ नि मतलब के भने यिनी यो राजालाई 64मै 65मै किछुनामा राखेर अनेक किसिमको कारबाही गरे। यति बेलासम्म फेरि राज संस्था आइसक्थ्यो, यी जान्थे। यिनीहरूले नि छोएनन् राजालाई। राजाले पनि केही त्यस्तो क्रियाकलाप गरेन, आनन्दले बस्थे। ग्यारेन्टी भयो नेपालको चाहिँ नि मतलब के कन्स्टिट्युसनल मोनार्की ग्यारेन्टी छ भन्ने। उता गएर नगर्दा चाहिँ खाल्डा खसालेपछि कसलाई विश्वास गर्ने? ज्ञानेन्द्र महाराजले ल भन्नुहोस्। होइन, अब संस्था भने कस्तो हो भने परिपक्वताको मतलब भएन, त्यो संस्था चाहियो। जस्तो राजा त्रिभुवन त 5 वर्षको उमेरमा राजा भयो नि। किन मिल्छ भने अहिले अनुकूल वातावरण छ। शेरबहादुर जे पनि मतलब राजाकै मान्छे हो। शेरबहादुर नभए शेरबहादुरको स्वास्नी श्रीमती, शेरबहादुरको सासू, होइन शेरबहादुरका वरपर बस्ने अहिले सबै राजाबारी मान्छे। दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक भरतजङ्गमजी हुनुहुन्छ। आज हामी विशेष गरी राज संस्थाको विषयमा कुराकानी गर्नेछौँ। राज संस्थामा पनि राज संस्था पुनर्स्थापनाको एजेन्डा बोकेर विभिन्न किसिमका आन्दोलनहरू पटक भए। निर्णायक आन्दोलन गरेर हामी राज संस्था पुनर्स्थापना गर्छौँ भन्ने सङ्घ संस्थाहरू धेरै छन्। विभिन्न अभियानहरू पनि राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखेर सक्रिय भइरहेको पछिल्लो समयमा राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखेर जति पनि कार्यक्रमहरू भए, ती कार्यक्रमहरूमा व्यापक रूपमा जनताको सहभागिता पनि देखिरहेको छ। आम सर्वसाधारणमा पनि यतिखेर चाहिँ राज संस्थाको महत्त्व चाहिँ एक किसिमले अपरिहार्यता रहेछ राज संस्थाको भन्ने त्यो अनुभूति हुँदै गइरहेको अहिलेको अवस्थामा चाहिँ राज संस्था पुनर्स्थापना हुने हो भने राजा को बन्ने त भन्ने विषयमा चाहिँ मत भिन्नताहरू व्यापक रूपमा देखिन्छ। त्यो सामाजिक सञ्जालमा पनि देखिन्छ। आम सर्वसाधारणले विभिन्न कार्यक्रमहरूमा जुन उपस्थिति भएको कार्यक्रममा चाहिँ जुन अभियान चलाउने राजनीतिक दलहरूबाट आउने अभिव्यक्तिहरूमा पनि त्यो मत भिन्नता देखिँदै आइरहेको अवस्थामा चाहिँ के हो त वास्तवमा राज संस्था पुनर्स्थापना हुने हो भने चाहिँ को राजा भन्ने यो प्रश्न यतिखेर आम सर्वसाधारणले पनि उठाइरहेका छन्। यो विषयमा कुराकानी गर्नेछ। स्वागत छ सर। हस्, धन्यवाद, नमस्कार। राज संस्थाको विषयमा कुराकानी गर्दाखेरि पछिल्लो समय जनमानसमा एकदमै भिजिरहेको छ यो राज संस्था पुनर्स्थापनाको एजेन्डा जुन अगाडि बढिरहँदाखेरि एक किसिमको लहर देखिएको छ नि। यो बिचमा राज संस्था पुनर्स्थापना हुने हो भने चाहिँ राजाको रूपमा चाहिँ कसैले राजा ज्ञानेन्द्रलाई हेरेका छन्, कसैले हृदयेन्द्रलाई हेरेका छन्। विभिन्न धारणाहरू अगाडि आइरहेको छ नि। तपाईँको विचारमा के छ? राज संस्था पुनर्स्थापना हुने हो भने राजा को भन्ने? पहिले त राज संस्था पुनर्स्थापना हुने विषयमा आम जनतामा एउटा चासोको विषय भएको छ है। सर्वसाधारण मान्छेहरू कहिले राज संस्था स्थापना हुन्छ, कस्तो किसिम हुन्छ, पञ्चायती किसिमको राजतन्त्र आउने हो कि र मतलब के तानाशाही किसिमको राजतन्त्र आउने हो कि या संवैधानिक राजतन्त्र आउने हो, यो चाहिँ नि वास्तवमा
धेरै नै चासोको विषय भइरहेको छ। तर राज संस्था कसरी आउँछ भन्ने कुरा चाहिँ नि कुनै पनि बाटो देखिन्न कि, एकदम बन्द छ राज संस्था आउने। अहिले बाटो सबै चौतर्फी बन्द छ। किन बन्द छ भने संविधानमा राजालाई स्थान दिएको छैन। तर जनजनमा राजा छ। जस्तो राजा त म त काठमाडौँमै छन्, यिनीहरू यहाँसै बसेको छन्, यहाँ नागार्जुन गएर बसेका छन्। उनी जाँदा महाराजकी जय पनि भनेका छन् मान्छेले। प्रशासनमा उनको प्रशासन इकाइमा उनको अधिकार छैन। उनी कुनै किसिमको आदेश दिने या मतलब कुनै किसिमको संरक्षण गर्ने त्यो कुरो उहाँको चाहिँ छैन। राजनीतिक अधिकार चाहिँ छैन। तर राजनीतिक अधिकार नभए सांस्कृतिक र चाहिँ मतलब के अरे एउटा धार्मिक अधिकार सम्पन्नै छन् अहिले राजा। र राजालाई राजाकै रूपमा मानिएको छ नेपाली जनताले, मलाई त्यस्तो लाग्छ है। र त्यसैले पनि मतलब के भने राज संस्था फर्किन्छ भन्ने मान्छेको अड्कल हो। र तर राजा स्वयंले चाहिँ नि मतलब के भने राज संस्था फर्काउनुको लागि कुनै किसिमको पहल गरेको देखिन्न फेरि। किनभने जो मान्छे फर्किने हो, जो मान्छे पुनर्स्थापित हुने हो, जो मान्छे फेरि मतलब के भने राजनीतिक रूपमा संविधानमा आउने अथवा संविधानमा आफ्नो स्थान सुरक्षित गर्ने मान्छेले त आफैले पनि त्यसो पहल गर्नुपर्छ, बोल्नुपर्छ, चटपटाउनुपर्छ, यो मलाई भएन भन्नुपर्छ। त्यो चाहिँ देखिएन कि। राजा ज्ञानेन्द्रको पछिल्लो शुभकामना सन्देशहरूमा त्यो भाव देखिँदैन। त्यो भाव देखिन्न। उनले अरूलाई चाहिँ नि सल्लाह दिएकोसम्म देखिन्छ। यो अवस्था भयो, नराम्रो भयो देशमा चाहिँ नि मतलब के भनेदेखि एउटा जुन किसिमको अवस्था सिर्जना हुनुपर्ने प्रजातन्त्रमा त्यो चाहिँ भइरहेको छैन। जनताले दुःख पाइरहेछ। जनताले सोचेको चाहिँ नि मतलब के भने चिज पाइरहेको छैन। जनताले जो चाहना मरिरहेको छ भन्ने किसिमको अभिव्यक्तिले पुग्दैन। त्यो त जसलाई पनि थाहा छ नि होइन। अब जनतालाई त्यसरी फेरि जनतालाई मलाई देऊ भन्ने उहाँले भन्नु मिल्दैन। राजा अनि राजनीति गर्न सडकमा आउँछन् त भन्ने प्रश्न उठाउँछन्। राजनीतिक सडकमा आउँदैन। तर तपाईँलाई थाहा छैन यो राजाको प्रकृतिहरू के। यो राजाको प्रकृति बडो मतलब गम्भीर प्रकृतिका राजा हुन्। बडो इन्टेलिजेन्ट अथवा चाहिँ ज्यादै बुद्धिमान छन्। तर उनको चाहिँ यो राजा हुने वृत्ति के, राजा हुने वृत्ति भन्नाले राजा हुने क्रियाकलाप चाहिँ गरिरहेको छैन कि। मलाई त्यही एउटा अलिकति छक्क परेर बसिरहेको छ। अनि नेपालीहरू ज्योतिष शास्त्रमा पनि विश्वास गर्छन्। ज्योतिषहरूले त 3 पटक राजा हुने योग छ भनेर पटक पटक भन्दै आइरहेका छन्। होइन त्यो योग भने त अब जस्तो मतलब भनौँ न उनी 7 सालमा राजा भए कार्तिकमा होइन। 3 महिना राजा भएर खुस्काइयो भनौँ अथवा खुस्कियो भनौँ, त्यस्तै किसिमको अवस्था आयो। उनी 58 सालमा यसै राजा भए है। अब दोस्रो चाहिँ उनी पद मुक्त भएर पनि अहिले राजाको रूपमा रहेको हुनाले 3 चोटि राजा त भयो भनेर त्यसरी व्याख्या गर्न सकिन्छ कि। गद्दीमै बस्नु पर्दैन। त्यो जस्तो राजग्रह भएको रहेछ भन्दाखेरि यो राजा हुन्छ भनेपछि सिंहासनै चाहिन्न। त्यो किसिमको क्रियाकलाप गरेर त्यो किसिमको वातावरणमा चाहिँ सुपर पावर चाहिँ नि भयो उसको। पूर्व राजाको हैसियतमा आएपछि त्यो ग्रह पनि काटियो। 3 पटक राजा भइसक्यो। 3 पटक त्यो ग्रहले चाहिँ 3 पटक राजा। अब पूर्व राजा त भन्नै भएन। अहिले पनि वर्तमान राजै छन् उनी। कसले भन्छ पूर्व? गणतन्त्र आइसकेपछिको कुरा। गणतन्त्र आएपछि उनलाई राजाको रूपमा सबैले मानेकै छन्, सम्मान दिएको छन् होइन। मतलब के भने कुनै पनि मन्दिरमा जाँदा, कुनै पनि सार्वजनिक ठाउँमा जाँदा महाराजकी जय जय भनेकै छन् होइन। उनलाई कुनै किसिमको आँच आएको छैन, कुनै किसिम नराम्रो छैन, कुनै किसिम नराम्रो भाव छैन कसैको। एकदम एक किसिमको सबैको प्रिय राजाको रूपमा बसिरहेछन् भने जनजनमा मनमनमा त राजा छन् त नेपालमा। कि मैले भनेको कुरो बुझिएन? मन भनाइको त के राजा छन् कि मनमनमा छन् र जनजनमा छन्। त्यस कारणले चाहिँ नि त्यो मतलब के भनेदेखि ज्योतिषीले भनेको कुरा त ठिकै जस्तो लाग्छ। किनभने 3 चोटि राजा। अब पहिली राजा त थाहा नै भएन उनलाई लगेर शिरबेर लगाइयो। राजाको अनुभूतै भएन होइन। ज्ञानेन्द्र महाराज भनेर चाहिँ टक्स एउटा छापियो होइन, श्री 5 ज्ञानेन्द्र भनेर। अब उनलाई सपना जस्तो लाग्यो होला। त्यसपछि 3 महिना उनी खुस्किएर हजुरबा फेरि भए। हजुरबाको एब्सेन्समा तपाईँको चाहिँ उसले बनाएको न हो, के अरे राणाले बनाएको हो नि। अब त्यो वैध भन्ने कि अवैध भन्ने है, त्यसले वैधता नै पाएन। अब 58 सालकोले त वैधता पाएकै हो होइन। पुरै चाहिँ नि मतलब के भने वीरेन्द्र सरकारको चाहिँ नि मतलब के भने वंश नाचेपछि यिनले पाए। त यिनले त वैधता पाए पनि यिनले राज्याभिषेक गरेनन् फेरि। हेर्नुहोस् यहाँ राज्याभिषेक त गर्न पाएन अथवा गरेनन्। अब के कारणले गरेनन्? गर्नु मिल्थ्यो होइन, गरेनन्। अब त्यसपछि फेरि बाहिरिए पनि
यिनी त तपाईँको राजाकै रूपमा नेपालमा स्थापितै छन् त मलाई त्यस्तो लाग्छ कि यिनी राजाबाट हटिया जस्तो लाग्दैन। राजाबाट हट्ने हो भने तपाईँको संविधानले राजाबाट हटाएपछि यिनलाई या त कारबाही गर्नुपर्थ्यो या निर्वासित गर्नुपर्थ्यो या अनेक किसिमको चाहिँ मतलब राजा हटेपछि यति सजिलोसँगले आफ्नै देशमा बस्दैनन् कोही पनि अहिलेसम्म बसेका छन्। राणा त बसेनन्, मोहन शमशेर र पद्म शमशेर श्रीतिर महाराज भनौँ न, तिनीहरू त प्रधानमन्त्री सरका मान्छे, तिनीहरू त गएर बेङ्गलोरमा बसे होइन। त्यसैले यो राजा त यहीँ बसिरहेछ नि। त्यस कारणले अहिले पनि नेपालको राजा को भन्दाखेरि ज्ञानेन्द्र वीरविक्रम शाहदेव भन्छ। अब भारतमा देखिहाल्नुभयो अहिले गएको चाहिँ 5-6 महिना अगाडि हिन्दू सम्राटको रूपमा नेपाल नरेश हिन्दू सम्राट भनेर भने हेर्नुहोस् है। नेपाल नरेश हिन्दू सम्राट भनेर त्यहाँ पत्र पत्रिकामा लेख्यो, टिभीमा आयो, सबै समाचारले भने, त्यहाँका ठुला ठुला राजनेताहरूले भेटे, राजाकै रूपमा भेटे है। र यहाँ पनि मतलब के भनेदेखि कुनै किसिमको विरोध जनाएनन् यो सरकारले, होइन हामीले यो राजा पदच्युत गरेको राजा होइन है भनेर यो सरकारले बोल्न सकेन। बोल्नु पऱ्यो नि त, नत्र राजा होइन भने यसले बोल्नुपर्छ, ए मैले राजाबाट हटाएको मतलब व्यक्तिलाई तैँले नेपाल नरेश किन भनिस्। त्यस कारणले चाहिँ हामीलाई आपत्ति छ भनेर यिनीहरूले आपत्ति जनाउनु पर्थ्यो कि विरोधै गर्ने आपत्ति जनाउनु पर्थ्यो यो सरकारले। त्यतिखेर के अरे केपी ओली सरकार थियो। त्यस कारणले चाहिँ आपत्ति नजनाएको हुनाले यिनीहरूले स्वीकार गरेको छ। फेरि दोस्रो कुरा के छ भने तपाईँको यो राजै छ भन्ने कुराको मेरो चाहिँ अब तर्क हो यो होइन। राजै छ भन्ने कुरा के छ भने भारतमा एउटा यस्तो मन्दिर छ जो उडिसामा छ। उडिसामा जगन्नाथ मन्दिर छ। त्यो जगन्नाथ मन्दिरको गर्भ क्षेत्र भनेको भित्र भाग जहाँ चाहिँ पशुपतिनाथको लिङ्ग भएकोलाई गर्भ भाग भन्छ। यहाँ त राजालाई यहाँ जाने अधिकार छैन। राजा त्यो गर्भ पशुपतिनाथको गर्भभित्र जानु पाउँदैन र गर्भभित्र गएर त्यो लिङ्ग पनि छुन पाउँदैन है। तर भारतको उडिसामा एउटा यस्तो एउटा मन्दिर छ जगन्नाथ मन्दिर भन्छ, 4 धाम मध्येको एक धाम हो। त त्यहाँ तपाईँको त्यही उडिसाको राजा अहिले पनि छन्, उडिसाका राजा त्यहाँ छन्, भारतमा राजाहरू छन्। त त्यो उडिसाको राजा र नेपालको राजा चाहिँ भित्र पस्न पाउँछ र त्यहाँ राष्ट्रपति पस्न पाउँदैन, प्रधानमन्त्री पस्न पाउँदैन, मोदीजी पस्न पाउँदैन, त्यहाँका अरू चाहिँ क्षेत्रका चाहिँ ठुला स्वामी पस्न पाउँदैन, तर नेपालको राजा पस्न पाउँछ। र नेपालको राजाको हैसियतले उनी भित्र गएर पोहोर साल पूजा गरे। अब यदि उनी राजा नभएको भए खबरदार मेरो चाहिँ मतलब के भने देशलेबाट निकालिसकेको राजालाई तिमीले चाहिँ राजाको नाउँमा चाहिँ मतलब के उडिसामा चाहिँ ट्रिट गर्यो अथवा सम्मान दियो, त्यो चाहिँ हामी घोर भर्त्सना गर्छौँ भनेर बोल्नु पर्थ्यो राजा नभए। यिनीहरू पनि चुपचाप राजा भएर बसिरहेछन् नि। अब मौका पऱ्यो भने शेरबहादुर देउवाले महाराजधिराज भएर उसले दर्शन गरेर गरिहाल्छ। सबैले गर्छन्, यहाँ कसले नगर्नलाई भन्नु त। केपी शर्मा ओलीले गर्दैन कि मतलब के भने शेरबहादुरले गर्दैन कि। अब नगर्ने चाहिँ दुईवटा छन् मैले देखेँ, एउटा प्रचण्ड एउटा भौरा है। यो दुईवटा चाहिँ मतलब माधव नेपाल पनि तपाईँको नोट उनले त झन् मोहरे राखे दर्शन गरेर देख्नु तपाईँ। यी दुईवटा चाहिँ जङ्गली हुन्, माधव र झलकको मैले कुरा गरेको छैन। यिनीहरूले किनभने ओली शेरबहादुर देउवा र माधव नेपाल र मतलब झलनाथले पनि राजा भनेपछि डेफिनेटली उनीहरू उठेर दर्शन गर्छन्, मलाई विश्वास छ। अब यी ठेउके यी अपराधीहरू यी जङ्गलीहरू यिनले चाहिँ गर्दैनन्। उनीहरूले के सोचेको छ भने हामीले नै राजा हटाएको, राजसत्ताको परिवर्तन हामीले गरे भनेर बरु फुइँकी लाउँछन् कि के को फुइँकी लाउनु तिनीहरूले हटायो, तिनीहरूले हटाएर हटाइन्थ्यो, राजा आफैले छोड्यो। सबैलाई थाहा छैन। राजाले आफ्नो मन ज्ञानले अब धेरै ब्लड सेड नगरौँ, मान्छे नमारौँ, रबरको गोलीले 21 जना मरिसक्यो, बन्नुकै चलाउन पाए 21 मर्थ्यो होला, म यसरी चाहिँ नि मतलब के भने मान्छे मारेर राजा बन्दिनँ भनेर सर्लक्क उनी आफ्नो सिरिपेजलाई यो जनताको नासो हो ल जनतालाई मैले बुझाएँ। अब त्यो बुझाएको सिरिपेज फेरि पहिरन्छन् कि पहिरिँदैनन्? अब जनतालाई बुझाएको हुनाले जनताले लगेर पहिराइदियो भने त पहिरिहाल्छ। भनेपछि फेरि पनि राजा हुने ज्ञानेन्द्र नै हो। अब ज्ञानेन्द्र नै हुनसक्छ, तर उमेरको कारणले गर्दा अब अहिले ज्ञानेन्द्र महाराजधिराज चाहिँ नि तपाईँको 74 पुगेर 75 लाग्नुभयो यसपालि, यो असारको 23 गतेदेखि
त्यसैले अब यो गर्दा गर्दा भन्दा 4-5 वर्ष यता हुँदैन कि जतिसुकै गरी कि 1.5 वर्षपछि चुनाव छ होइन चुनावमा त जानै पर्यो जस्तोसुकै अवस्थामा जानु पर्यो यो चुनावभन्दा अगाडि हुने कुनै सङ्केत देखिएन कि चाहिँ केपी शर्मा ओली ड्याममै हानिदिनु पर्छ उसले सकेन होइन उनले पनि दोहोरो कुरो गरे दोहोरो धारमा हिँडे कहिले चाहिँ नि मतलब के भने हिन्दू ठिक छ भनेर राम मन्दिर पनि बनाए राम सीताको मूर्ति नै बनाए पशुपति गएर चाहिँ नि मतलब के सुनको जलेरी पनि चढाए यता फेरि मतलब के भने होइन त म त के भने धर्मनिरपेक्षवादी हुँ मैले बनाएको संविधान भएर फेरि फुङ्गी गर्छन् त यिनको दोहोऱ्याएर नीतिले गर्दा बिग्रियो यिनको बिग्रेको हुनाले अब 1.5 वर्ष यता कुनै किसिमको परिवर्तन होला जस्तो मलाई लाग्दैन त्यसको लागि तपाईँको राज संस्थावादीहरूले पूर्ण रूपले काम गर्ने मौका पाएका छन् पाएका छन् अब जस्तो मतलब भन्दा मैले यति बोलेँ जनताले बुझे होइन गाउँ गाउँमा ठाउँ ठाउँमा आफ्नो मतलब के घर गाउँमा राजा चाहिँदो रहेछ भरत जङ्गमले भन्नु यस कारणले भनेको राजा त छ नि त त्यसलाई मात्र लगेर चाहिँ मतलब के भने गद्दीमा राख्नेसम्म हो राखिहालिन्छ नि भन्ने आँट सबैको आओस् भन्नको लागि नि मैले भने अब राजा ज्ञानेन्द्र नहुने हो भने पारसले त स्पष्ट भनेका छन् म राजा बन्न जन्मेको होइन राजा बनेर जन्मिनको लागि त नारायणमा जन्मिनुपर्छ म त प्रसूति गृहमा जन्मेको भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ म राजा बन्नलाई जन्मेकै होइन म राजा बन्दिनँ भनेर भनेपछि अब को राजा बन्ने त हृदयेन्द्र शाह अब पारससँग मैले पनि धेरैचोटि भेटेर मैले बोलेको छु कुराकानी गरेको छु उनले राजा हुन्न भन्ने कुरा मलाई पनि डिक्लेयर गरेको छ है मलाई पर्सनल्ली भेट्न खरि मलाई भनेको छन् उनले र मलाई यस्तो मन पर्दैन मलाई चाहिँ फ्री लाइफ नै मनपर्छ आनन्दको जीवन नै मनपर्छ यो कन्जस्टेड भएर अनुशासनमा बसेर राजा हुनु मेरो लागि चाहिँ पाठ्य छैन भएर भन्नु भएको थियो अब त्यो कुरो अरूलाई पनि भन्नुभएको छ त्यस कारणले चाहिँ उनी राजा नहुने 100% स्योर भइसक्यो र कसैले लगेर राख्छ भने उनी उफ्रेर भएको छन् सिद्धिको के गर्ने होइन जबरजस्ती लगेर राख्यो भने उनी उफ्रिन्छन् भनेपछि त राजा हुने कुरो भएन अब बाँकी त ज्ञानेन्द्र महाराज पनि एक किसिमको मतलब भने 2-3 चोटि राजा भइसक्यो हुनाले त्यो राजगद्दीमा बस्ने बित्तिकै राजा हुनुपर्ने होइन कि अहिले ज्ञानेन्द्रको महाराजको जुन इज्जत छ देशमा उहाँलाई जो सम्मान छ त्यो पनि राजै हो नि राजाको रूपमा माने अब मैले मतलब महाराज भने पूर्व राजा भनेको छु र मैले अहिले भनेको छैन नि त पूर्व पछि मैले भनेकै छैन अरूलाई पनि म भन्छु राजालाई पूर्व पछि नभन राजा भने राजा हो जस्तो प्रोफेसर कहिले पूर्व प्रोफेसर हुँदैन प्रोफेसर पदवी पाएपछि प्रोफेसरै हुन्छ राजा पदवी पाएपछि राजा नै हुन्छ त्यस कारणले चाहिँ राजालाई चाहिँ मतलब के भने पूर्व पश्चिम उत्तर दक्षिण भन्न पाइहाल्छ है भनेपछि राजै भए होइन राजैको चाहिँ ओहदामा छन् सबैले मतलब महाराज जय भनिहाल्छन् अब चाहियो के त भने अब उनले हुकुम चलाउने कुरो अब उनले प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट उनको चाहिँ मतलब के भने आशय अनुसारको काम चाहिँ भइरहेको छैन अब नभएको हुनाले त जन माहौल तयार हुँदैछ त्यो पनि उनीहरूको बेनिफिट हो यो त फाइदा त उनलाई नै छ अहिले तर एउटै कुरा यिनको के डिफेक्ट छ भने यिनको कमी कमजोरी देखाइदिनुपर्छ किनभने यो कुरा के कमी कमजोरी छ ज्ञानेन्द्र शाहको यिनको सबभन्दा ठुलो कमी कमजोरी के छ भने यिनी एकान्तमा बस्न चाहन्छन् धेरै समय एकान्त प्रेमी हुन् है यिनलाई हाइकी प्याकी कचा कुचो केही मन पर्दैन यिनको काम के हो भने बिहान तपाईँको उठिसकेपछि व्यायाम गर्ने है पानी आदि खाने त्यसपछि तपाईँको यो विश्वको सबै राजनीतिलाई बुझ्ने पढ्ने इन्टरनेटबाट मोबाइलबाट र सबै कुरो नलेज लिने है र आफू अपडेट हुने एकदम त्यो अपडेट हुने चाहिँ चलन भने तपाईँको जस्तो हामी बिहान उठेर पत्रिका नपढिकन एक कप चिया नखाइकन मेरो बिहान नै सुरु हुँदैन त्यो एकदम मलाई त छटपट हुन्छ पत्रिका पढ्नै पर्छ जबकि पत्रिकाको अलिक महत्त्व घट्या छ तर किन हाम्रो आदत हो नि त त्यो पत्रिका पढ्ने है केही नभए पनि यसो टाउको मात्र हेरेपछि अनि सन्तोष लाग्ने भनिहाल्छु उहाँलाई पनि सबै यो चाहिँ विश्वको राजनीति बारेमा पूर्ण रूपले जानकारी लिने आदत छ कि सानैदेखि उहाँको पहिलेदेखि नै जहाँसम्म मैले बुझेको छु र त्यो आदतले गर्दा उहाँले चाहिँ नि सबभन्दा पहिले त आफूलाई अपडेट गराउनुहुन्छ र अनि त्यसपछि एकान्तमा बस्ने लगभग परिवारसँगै बस्ने है परिवारसँग बस्न रुचाउने र तपाईँको अध्ययन किताब अध्ययन गर्ने लेख्ने बढी चाहिँ उहाँको कविताहरू लेख्नुहुन्छ है त्यो लेख्ने भएको हुनाले उहाँको कमी कमजोरी भने त्यही हो
अब ठ्याक्क त्यसको उल्टो के थियो भने महाराजधिराज महेन्द्रको के थियो भने सम्पर्क बढी गर्ने के महाराजधिराज जनसम्पर्क बढी गर्ने। महाराजधिराज महेन्द्र पनि एकान्तवास त बस्ने हो, कविता पनि लेख्ने हो है, प्रेम पनि गर्ने हो, हरेक केटीहरूसँग उहाँको प्रेमहरू छ होइन। तर त्यो प्रेम चाहिँ फेरि यो महाराजधिराज ज्ञानेन्द्रसँग चाहिँ छैन त्यस्तो कुनै मतलब के भने बाह्य नारीहरूसँगको आकर्षण छैन, जबकि राजा महेन्द्रको आकर्षण थियो भन्ने कुरा हामीले पढेका छौँ, बुझेका छौँ, देखेका छौँ। अनि राजा महेन्द्रको चाहिँ एउटा चाहिँ गुण के थियो भने तपाईँको बढी से बढी मान्छे सम्पर्क गर्ने अनि सोच्ने को चाहिँ ल्याएर फिट गर्दा यो प्रशासन राम्रो बन्छ, कुन चाहिँ नि व्यक्ति राम्रो कुशल चाहिँ मतलब के भने यो के अरे कुटनीतिक बन्न सक्छ, को मान्छेले इन्टरनेसनल रिलेसनलाई राम्रो स्थापित गर्न सक्छ र कसले चाहिँ यो देशको चाहिँ मतलब के भने उद्योग धन्दा विकास गर्न मद्दत गर्न सक्छ भन्ने चौतर्फी उहाँ खोज्नुहुन्थ्यो र उहाँ व्यक्तिलाई भेट्नुहुन्थ्यो। हेर्नुहोस् त्यो सबैभन्दा ठुलो कुरो थियो। उहाँ कुनै पनि मतलब के भने बम्बई जाँदा भेटेका मान्छेहरू काठमाडौँमा बोलाउनुहुन्थ्यो, दार्जिलिङ जाँदा कलकत्ता जाँदा भेटेका मान्छेहरू काठमाडौँ बोलाउनुहुन्थ्यो। अब जस्तो अमर गुरुङलाई उहाँले काठमाडौँ इन्भाइट गर्नुभयो है। त्यसपछि तपाईँको चाहिँ यो के अरे एउटा इतिहासकार हुनुहुन्छ नि बाङदेल, उहाँ पनि इन्डियाको, उहाँलाई पनि बोलाएर ल्याएको हामी, राजा महेन्द्रले बोलाएर ल्याएको। अब तपाईँको चाहिँ मतलब के भने यो के अरे सूर्य विक्रम गेवालीहरू, ठुला ठुला साहित्यकारहरू, महानन्द सापकोटा जस्तो कोइराला के तपाईँको चाहिँ नि सबै चाहिँ नि मतलब के भने दार्जिलिङमाबाट चाहिँ नि उहाँहरूलाई इन्भाइट गरेर राख्नुभयो यहाँ। अब अमेरिका जानुभएको थियो, यो भेषबहादुर थापा त्यहाँ पढ्दै थिए, एउटा केटो मान्छे भर्खरको केटो है, इकोनोमिक्समा चाहिँ नि डक्टरेट गरिरहेका मान्छे होइन, आउने बित्तिकै सचिव दिइदिनु। यसरी मान्छेलाई फिट गर्ने उहाँको क्षमता थियो कि। अब जति पनि मतलब हेर्नुहोस् अब कति मान्छे किन आउनु, अब तपाईँको चाहिँ के अरे ठुला ठुला मान्छेहरू खनाल के अरे यो ठुलो कूटनीतिज्ञ हुनुहुन्छ नि यदुनाथ खनाल, त उहाँलाई पनि मतलब के भने एउटा कहाँ फिट गर्नुपर्छ फिट गर्ने। अब यस्ता यस्ता दिग्गज मान्छे यसरी टप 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 टिपेर ल्याउनु त्यो क्षमता ज्ञान शाहसँग छैन, एक दिन छैन, त्यो छैन। उहाँलाई के अरे आनन्द छ, भरत जङ्गम छँदैछ, मेरै गायन गाउँछ, अर्को मान्छे छँदैछ, मेरै गायन गाउँछ, अब यिनीहरू चाहिँ किन टाउको दुखाउने। अनि उहाँसँग त्यो मान्छेसँग वार्तालाप गर्ने फुर्सद पनि छैन, मन पनि छैन, त्यो किसिमको उहाँको आदत छ। एक दिनको कुरा म तपाईँलाई बताउँछु। कृष्णराज अर्याल भन्ने तपाईँले नाम सुन्नुभयो होला, उहाँ चाहिँ नि एउटा टिचर हुनुहुन्थ्यो, रत्नराज स्कुल स्थापना गरे उहाँले। अनि अनेक किसिमबाट बोलाउन पठाउँदा ऊ कृष्णराजजी जानु भएन छ। अब राजाले दुःख दिन्छन्, मलाई लगेर सचिवमा काम गर भन्लान् अथवा सचिव भन्लान्। अब म कहाँ यो शिक्षा पेसाको मान्छे भनेर गएनछन्, टेरेनछन्। अनि राजा महेन्द्र एक्लै फ्रन्ट सिटमा चाहिँ तपाईँको के अरे त्यो उहाँको एडिसी शेरबहादुर मल्ल राखेर आफैले ड्राइभ गरेर गोकर्णबाट फर्किँदा तपाईँको चाहिँ यो उसको चाहिँ नि बाटो आउनु भएको छ, कृष्णराज अर्यालको घरको बाटो आउनु भएको छ। त्यो बाटोमा आएपछि ठ्याक्क रोक्नु भएको छ अनि उसलाई चाहिँ ढकढकाउन लगाउनु भएको छ त्यो के अरे ढोका। अब त्यतिखेर काठमाडौँमा ठुलो गेट हुँदैन थियो, सानो एउटा मान्छे मात्र पस्ने गेट हुन्थ्यो, हरेक घरमा गेट हुँदैन थियो, किन मोटर हुँदैन थियो, मोटरभित्र पस्ने आवश्यकता नि थिएन। अनि ढकढकाएपछि को भन्नु, अनि ऊ आफू भित्र गएछन्, महाराजधिराज सवारी भएको छ तल भनेपछि बिचरा सुतिराखेको मान्छे 8 साढे 8 भइसक्यो थियो, सुरुवाल र कमिज लाएर ओढेर बसिरहेको मान्छे राजा आएको भने झटपट आउनु पऱ्यो, झटपट गएर तल जानु भएछ भने राजै हो सरकार अब भनेर भने होइन। अनि के सन्चै छ भनेर भन्नु पऱ्यो, सन्चै छ
मैले भेट्न खोजेको थिएँ, मैले थाहा पाएको थिएँ महाराज सरकार परेछ उसले थाहा पाएको थिएँ। अनि आउनु पर्दैन त, आउँछु सरकार भोलि आऊ है, त्यति भनेर हिँडिदिनु अरे। त्यसै भोलिपल्ट त जानै पर्यो, राजै आएर ढोकामा आएर बोलाएपछि त जानु पर्यो तिनलाई। अनि गएँ, भरतजी त्यस्तो पो राजा होइन। पछि उहाँ शिक्षा मन्त्री हुनु, परराष्ट्र मन्त्री, धेरै मन्त्रालय चलाउनु भयो। एकदम नेपालको मतलब पर्फेक्ट चाहिँ नि कृष्णराज अर्याल भनेपछि अहिले पनि नाम चलेको छ हेर्नुहोस्। त्यसो गरिकन मान्छेले टिप्ने के महाराज महेन्द्रले है। त्यो कुरो कृष्णराजजीले मलाई सुनाएको है। हुनलाई त महाराजा महेन्द्र पनि हुनुहुन्न, कृष्णराजजी पनि हुनुहुन्न होइन, तर शेरबहादुरजी त हुनुहुन्छ अहिले होइन। या मतलब यो कुरो सुन्ने अरू पनि छन्। मलाई चाहिँ कृष्णराजजीले मृत्यु हुनुभन्दा 1 वर्ष अगाडि एकचोटि हाम्रो एउटा कुरा भएको थियो, उनकै घरमा गएर कुरा गर्नु, त्यो कुरा सुना। यस्तो कुरो धेरै भएको छ राजा महेन्द्रको समयमा। राजा महेन्द्रलाई जो मान्छे चाहियो आफै जाने बोलाउने, आफैले भेट्ने, त्यसपछि उसलाई चाहिँ मतलब के अरे विशेष आग्रह गरेर बसिदिनुहोस्, काम गरिदिनुहोस् भन्ने। अब यो कुरो चाहिँ राजा ज्ञानेन्द्रमा कमी छ। राजा ज्ञानेन्द्रमा के छ भने मान्छे नै नभेट्ने, भेट्दैन अब हेर्नुहोस्। अब राजाले नै मान्छे नभेटेपछि अनि राजाको पछाडि जय बनाउने मान्छे नि आज जय भोलि जय भने चाहिँ पछि चुप लागेर सुत्छ। त्यसैले मैले अहिले राजाको नजिकको मान्छेलाई मैले के भनेको छु भने महाराजले कमसेकम हप्ताको भने दिनको 1 घन्टा उहाँले भेटिरहनु भयो होला नि, तपाईँलाई जानकारीमा नआएको होला। भेटेको छैन अहिले, रियर भेटेको छ। वर्षमा 4 जना भेटेर हुँदैन नि, 20 जना भेटेर हुँदैन। अहिलेको क्राइसिसमा उनले अरू के होइन, दिनको एउटा मान्छे भेट्ने हो भने त्यो जीवनभर चाहिँ राजाको दासी हुन्छ, हक्द हुन्छ। राजामा त्यो गुण हुन्छ कि राजा महेन्द्रलाई मैले भेटेको छु हेर्नुहोस् है। राजा महेन्द्रको चाहिँ त्यो गुण कहिले बिर्सिन्न। म त भन्छु राजा महेन्द्रको चाहिँ महेन्द्रवाद हो। नभेटे पनि हाम्रो यो सञ्चार चाहिँ नि हुन्छ, जस्तो माध्यमद्वारा मैले बोलेका कुरा उहाँलाई पहिल्यै थाहा भइसक्छ। यो चाहिँ पक्का हो है, मैले अहिले बोलेको कुरा तपाईँको चाहिँ नि मतलब के भनेदेखि तपाईँले ब्रोडकास्ट गरेको 1 घन्टाभित्र उहाँलाई जानकारी हुन्छ। अब भनेपछि अब त्यो मलाई थाहा छ उहाँको कुरा, उहाँले कसरी लिनुहुन्छ त्यो अरूलाई थाहा हुँदैन। त्यो जानकारी लिने चाहिँ उहाँ माहिर हुनुहुन्छ, तर मान्छे सम्पर्क गर्न चाहिँ नि उहाँको कमजोरी हो। त्यो कमजोरीले राज संस्था पुनर्स्थापना गर्न बाधा पुर्याइरहेको छ। म बाधा पुर्याइरहेको छु। त्यो स्पिड पक्रेको छैन कि, स्पिड भन्छ नि, गियर लागेको छैन कि। धर्म अब कति राजालाई स्थापित गर्छु भनेर बस्ने मतलब साथीहरू छन् भनौँ न। अब तिनलाई एकचोटि भेटेर पुग्दैन कि, बार भेट्नुपर्छ। अब हृदयेन्द्र शाहको कुरा गरौँ न। विगतमा बेबी किङको चर्चा त 62-63 आन्दोलन लगत्तै पनि भएको हो। हृदयेन्द्र शाहको राजयोग छ भनेर ज्योतिषीहरूले नि भनिरहेका छन्। त्यो मैले सुनेको छु। अब हृदयेन्द्र शाहको बारेमा चाहिँ यहाँले कसरी हेर्नु भएको छ? जुन किसिमले राज संस्था पुनर्स्थापनाको विषय चाहिँ मुभ बाहिर आएको छैन कि। त्यो एउटा चाहिँ मतलब के वेब आउनुपर्छ, अनि त्यो वेबले चाहिँ छर्लक्क चाहिँ सम्हाल्छ। अब त्यो वेब निकाल्ने भने त ऊ आफै राजैले गर्नुपर्छ कि। त्यो उहाँ गर्नु भएको छैन, उहाँले आनन्दले सुत्नु भएको छ। उहाँले गर्नुहुन्छ जस्तो लाग्छ। उहाँको खै अहिलेसम्मको अब भनौँ न, उहाँले 64 सालदेखि आज 14 वर्ष हो आनन्द सुतेर बस्नु भएको छ। अब बाँकी जीवनै 14 छ कि छैन के त होइन। त्यसैले अब उहाँले 14 वर्ष त सुतेर बिताउनु हो भने अब बाँकी जीवन कसरी एक्टिभ हुनु होला त्यो त भन्न सकिन्न। तर एउटा कुरो के छ भने मेरो आफ्नो भने राज संस्था चाहिँ आउँछ पक्का आउँछ यो नेपालमा। कि नेपाल तपाईँ राज संस्था आउँछ भनिरहनु भएको छ, राजा बन्ने चाहिँ को हो त्यहाँनिर कुरा। यो कुरो के छ भने राज संस्था नभइकन नेपाल बाँच्दैन। नेपाल बचाउन राज संस्था चाहिन्छ, नेपालीको लागि राज संस्था चाहियो। त्यो विषयमा हामीले लामो बहस गरिसकेका छौँ अघिल्लो अन्तर्वार्तामा। त्यसैले राज संस्था चाहिन्छ भन्ने कुरा अपरिहार्य भइसक्यो। तर राजा आफैले चाहिँ मतलब के भने इन्ट्रेस्ट नदिएको हुनाले, उनी आफै चाहिँ नसल्भ लागेको हुनाले अब उनलाई लगेर जबरजस्ती लगेर थचके राखौँ नबस्लान् भन्ने पिर्छ।
यिनलाई चाहिँ नि मतलब के भने यिनी यो राजालाई 64मै 65मै कि चुनावमा राखेर अनेक किसिमको कारबाही गरे। यति बेलासम्म फेरि राज संस्था आइसक्थ्यो, यी जान्थे, यिनीहरूले नि छोएनन् राजालाई, राजाले पनि केही त्यस्तो क्रियाकलाप गरेन, आनन्दले बस्थे। अब ऊ पनि ठिक छ, यो पनि ठिक छ। अब यहाँ चाहिँ कुरो के छ भने अहिले राज संस्थाको आवश्यकता सबैले महसुस गरिसके, भारतले नि महसुस गरिसक्यो। हिजो त्यही भारतले राज संस्था निकालेको हो। भारतमा नि जतिखेर राज संस्था मतलब विस्थापित गराए संविधानमा, त्यतिखेर चाहिँ नि इन्दिरा काङ्ग्रेसको बोलबाला थियो है। कर्ण सिंहलाई चाहिँ मतलब हतियार बनाएर राजालाई फसाए, त्यो सबैलाई थाहा छ। कर्ण सिंह आएर के एस्युरेन्स गराएको थियो भने कुनै हालतले पनि कन्स्टिट्युसन मोनार्कीमा बेदखल हुँदैन, एस्क्योर गर्नुहोस् राम्रो हुन्छ भनेर आउनखेरि अब भारतको त्यत्रो चाहिँ मतलब के भने दूतको रूपमा उनी आएर चाहिँ भनिसकेपछि यिनले विश्वास गर्नै पर्यो। उता गएर चाहिँ मतलब के भने मान्दैन फेरि। इन्दिरा उसले के अरे बाप बैरी सान्न खोजे सोनियाले, त्यो बाप बैरी सान्न खोज्नखेरि भड्काला पर्यो। अब के फेरि यहाँका चाहिँ सबै मान्छेहरू उताबाट उचाल लिएर आएका मान्छे, उताबाट पैसा लिएर आएका मान्छे, अनि राज संस्था हटाउनखेरि चाहिँ नि इन्दिरा काङ्ग्रेस पावरमा थियो। अब अहिले चाहिँ तपाईँको भाजपा पावरमा छ। त्यस कारण भाजपाको पूर्ण रूपले राजालाई चाहिँ समर्थन छ, यसमा कुनै किसिम द्विमत छैन। किनभने भाजपाको लगभग सेकेन्ड म्यान हो युपीको योगी आदित्यनाथ भन्ने मुख्यमन्त्री पनि कम पावरफुल होइन, भन्नुभयो। त उसले त सोझै भनिदिइसक्यो नि, नेपालको राजालाई प्रशासनिक इकाइबाट निकाल्दैमा त्यो राजा निस्केको भन्न हामी मान्न तयार छैनौँ, हाम्रो हिन्दू सम्राटै हो र। उसले भयो एकचोटि 1000 त्यो कुरोलाई मोदीले नै मानिरहेको छ। त्यो कुरो गत वर्षको चाहिँ नि मतलब के भने भारत भ्रमणमा, धार्मिक भ्रमणमा प्रष्ट देखियो पनि। यहाँ कुनै किसिमको चाहिँ पुरा राजालाई दिनुपर्ने सेक्युरिटी सम्मान सबै चाहिँ प्रदान गर्यो, सेक्युरिटी दिएछ नि। नेपाल मात्रै हो राजालाई सेक्युरिटी नदिने। यहाँबाट बाहिर गएपछि भारतले फुल सेक्युरिटी दिन्छ, अमेरिकाले सेक्युरिटी दिन्छ। हेर्नुहोस् त, यही मुला चाहिँ नेपालले दिँदैन। यस्तो पनि हो सरकार हुन्छ। हाम्रो राजालाई भारतले दिन्छ, अमेरिकाले दिन्छ, लन्डनले दिन्छ सेक्युरिटी, कि नेपालको राजाको रूपमा दिन्छ नि भने यहाँ चाहिँ दिँदैन। अब यिनीहरूको मूर्खता हो यो, ठिक छ, आफ्नो बुद्धिले काम गर्दैन हो, उनको मूर्खताले गरौँ। अब यहाँ कुरो के आयो भने तपाईँको भनाइअनुसार अब यदि चाहिँ नि मतलब के भने ज्ञानेन्द्र महाराज राजा हुन नरुचाएर निष्क्रिय बनिरहेको छ भने अब हुन्छ के भन्ने तपाईँको प्रश्न आयो होइन। त निष्क्रिय उहाँ भइसकेपछि त अब राजा हुने इच्छा छैन उहाँलाई, जहाँसम्म मैले बुझेको छु। तपाईँले भन्नु, तपाईँले भेट्नु भएको छ होइन, मैले भेटेको मात्रै धेरै कुराकानी पनि गरेको, उहाँको सबै कुरो मलाई थाहा छ। उहाँलाई वास्तवमा यो कचक बचक मन पर्दैन, यो मतलब के भने छिना झप्टी, यो झुट फरेबी मन पर्दैन होइन। राजा महेन्द्र जस्तो उहाँसँग इन्टेलिजेन्सी छैन, राजा महेन्द्र जस्तो प्रकृति छैन। त्यो प्रकृतिमा त गाह्रो पऱ्यो नि। त्यो मतलब के भने यस्तो फटाएको चाहिँ नि मतलब के भने उसमा कुरा एउटा गर्छन्, काम एउटा गर्छन्। अब कर्ण सिंह आएर चाहिँ मतलब के ल ग्यारेन्टी भयो नेपालको चाहिँ नि मतलब के कन्स्टिट्युसनल मोनार्की ग्यारेन्टी छ भन्ने, औ उता गएर नगर्दा चाहिँ खाल्डा खसालेपछि कसलाई विश्वास गर्ने ज्ञानेन्द्र महाराजले? ल भन्नुहोस्, यही सबै फटाछन् सबै है। अब यही शेरबहादुरलाई असक्षम भनेर निकालेकै हो। फेरि शेरबहादुरलाई प्रधानमन्त्री हुँदाखेरि ल मलाई त गोर्खाको राजाले चाहिँ न्याय दिए भने यही राजाले न्याय दिएको कुरा त सार्वजनिक पनि गरेको थियो। यो पनि राजावादी नै हो, राज संस्थाप्रति मतलब के भने श्रद्धा राख्ने मान्छे हो यो होइन। यसले पनि गर्न सक्छ, तर यसको हिम्मत छैन, किनभने यो अर्कोद्वारा सञ्चालित छ है। भित्री भावना हेर्ने हो शेरबहादुरले राजालाई खुब मान्छ, किनभने राजाको टाइममा पनि दुईचोटि त भयो नि होइन। त त्यसैले यी सबै कुरा हेर्दाखेरि मैले चाहिँ के विचार गरेँ भने राजा ज्ञानेन्द्रले अब फेरि पुनः राजगद्दीमा बस्न रुचाएको जस्तो लागेन, र नबस्दा नै राम्रो हुन्छ जस्तो नि मलाई लाग्छ उनको प्रकृतिले। किन उनले मतलब मौका नपाएको होइन, काम गर्न मौका नपाएको होइन, गरेको पनि हो, तर उनको प्रकृतिले यो फरेबी गर्न, झुट बोल्न, यो अनैतिक काम गर्न, जालसाजी गर्न, यो चाहिँ नि
कुटनीति चाहिँ नि र मतलब कालो नीति गर्न उनी सक्दैनन्। एकदम स्ट्रेट फरवर्ड, राइटमा राइट, रङमा रङ भन्ने खालको भएको हुनाले यिनले गर्न सक्दैनन् र गर्ने इच्छा पनि छैन। किन त्यो गऱ्यो भने यिनी अझ 10 वर्ष बाँच्ने भने 5 वर्ष सिद्धिन्छन्। पिर हुन्छ नि त, जिम्मेवारी भने त्यस्तो हो नि होइन। त अहिले यिनी त आनन्दले 75 वर्षमा हेर्नुहोस् त 45 वर्षको मान्छे जस्तो कमाक्क परेर हिँडेको छ, चिन्ता पनि छैन, सकारात्मक सोच छ, अनुहारमा अलिकति खुम्चेको छैन। हाम्रो घरमा यदि चाहिँ कोही आएर चाहिँ हस्तक्षेप गऱ्यो भने हामी त बाहिर बसेर ढुङ्गा ल्यान्थ्यौँ होला हस्तक्षेप गर्दा, सहन सक्छ। अब उनको त्यत्रो पुर्खाले बनाएको चाहिँ मतलब यो धरोहर राज संस्था प्रशासनिक रूपमा हटाइदियो, उनी चुप लाएर बसिरहेको छ। हेर्नुहोस् त कत्रो सहनशीलता, कति चाहिँ त्यो कुनै पनि साधारण व्यक्तिमा नहुने चाहिँ गुण उनीसँग छ। तपाईँले देख्नुभयो नि त, सकेकै छन्। त्यसैले यिनी राजा चाहिँ हुन्छन् भन्ने मलाई विश्वास छैन। यिनले अब के गर्छन् त भने पारस पनि राजा हुने कुरो भएन, पारस शाहले त भनिसकेका छन्, महिषा पनि भनेका छन् पारस शाहले। त त्यसैले यिनले चाहिँ हृदयेन्द्रलाई नातिलाई आफ्नो चाहिँ नि अब पुर्खाको चाहिँ नि धरोहर हो राखेर यिनी ब्यागमा बा हिमानी चाहिँ नि मतलब कि राजमाताको रूपमा बसेर त्यो राज संस्थालाई सम्हालिदिए हुन्छ भन्ने मेरो कता कता भनाइ छ र हुन्छ पछि त्यही मलाई त्यस्तो लाग्छ। हृदयेन्द्र राजा भन्ने राजमाताको रूपमा हिमानी शाह बस्ने, किनभने अब उहाँहरूको उमेर छ, महाराजको उमेर छैन होइन। त्यसैले कि नेपालमा त लामो समयसम्म राजाको लागि परिपक्व भइसकेको अवस्था हो त हृदयेन्द्र शाह होइन। अब संस्था भने कस्तो हो भने परिपक्वताको मतलब भएन, त्यो संस्था चाहियो। जस्तो राजा त्रिभुवन त 5 वर्षको उमेरमा राजा भयो नि होइन। त्यसैले बेला बेलामा हाम्रो मतलब के भने महाराजको चाहिँ नि श्रृङ्खला हेर्ने हो भने कोही 2 वर्षमा राजा भएको छन्, कोही 5 वर्षमा भएको छन्, कोही चाहिँ नि यो टिन एजमा पनि भएका छन् होइन। त्यसैले अब यिनी त अहिले 20 वर्ष भइसक्यो, 19 वर्ष पुगेर टिन पनि सिद्धिसक्यो। अब यिनी बुद्धिमान भइसक्यो, पढे लेखेका छन् है। त्यही पनि राजाको चाहिँ सन्तान हो है, दरबारमा जन्मेका हुन् र उनमा राजकीय गुण विद्यमान छ र ज्योतिषीहरूले पनि भनेका छन् यी राजयोग छ भनेर। त्यसैले यिनीले मतलब के भने सम्हाल्न सक्छन्। तर सम्हाल्नु भनेको यहाँ अब राजतन्त्र चाहिँ आउँदैन, राज संस्था चाहिँ आउँछ। राजतन्त्र भनेको सांस्कृतिक रूपमा, सांस्कृतिक अलङ्कारिक जस्तो मतलब के भने राष्ट्रपतिको रूपमा, राष्ट्रपति हटाइदिन्छ होइन। जुन राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्रपति हुने सक्रिय राजतन्त्रको कुरा उठाउनेहरू छन्। 47 सालको संविधान बिउताउने अभियानहरू पनि छन्, त्यो सम्भव छैन। अब 10 वर्ष सम्भव छैन। या त राजा महेन्द्र जन्मिनु पऱ्यो, हिरेन्द्रमा त्यो पावर आउनु पऱ्यो है। त्यो पावर आउन नि त अलिकति टाइम लाग्छ नि त, 10 वर्ष लाग्ला। उनलाई फुल फ्लेजेज सम्मान गरेर उनलाई फुल फ्लेजेज चाहिँ मतलब राजाको रूपमा राखिसकेपछि उनमा पनि एउटा शक्ति प्राप्त होला, जसरी महेन्द्रमा शक्ति प्राप्त भयो। तर त्यो चाहिँ पछि भविष्य त बताउन सकिन्न। तर राजतन्त्र भनेर पञ्चायती राजतन्त्र चाहिँ आउँदैन देशमा। जुन तपाईँले अघि पनि उच्चारण गर्नुभयो, यो देश बचाउन, यो देश जोगाउनको लागि चाहिँ राज संस्था चाहिन्छ। त्यसरी अब तपाईँले भने जस्तो आउने एकताको प्रतीक अथवा भनौँ सांस्कृतिक रूपमा आलङ्कारिक राजाले चाहिँ देश बचाउने भूमिका खेल्न सक्छ। राष्ट्रपतिको राष्ट्राध्यक्षको रूपमा आउनुपर्छ, राष्ट्रपतिको रूपमा आउनुपर्छ। किनभने राष्ट्रपतिको के अधिकार छ? छाप त हो, बस छाप लिएर बस्छ नि पनि के हो। देश जोगाउनको लागि भूमिका रहन्छ, किन रहँदैन? देश बचाउनको लागि होइन। आज चाहिँ राष्ट्रपतिको भूमिका त्यो किसिमले प्रस्तुत भएको छ। भारतमा राष्ट्रपतिको के मानेछ? एउटा चाहिँ म त के अरे राज्य मन्त्री गएर रिसिभ गर्छन्। हाम्रो राजा चाहिँ तपाईँको गएको भए प्रधानमन्त्री आएर रिसिभ गर्छन्। कुरो बुझ्नु होइन? त्यस्तो छ नि त। त्यो राजा भने राजा हो कि उनीहरू झुक्छन्। अब राष्ट्रपति गयो नि हात मिलाउँछन्, मिल्दैन, त्यो चालै होइन। विश्वको चाहिँ अहिले तपाईँको विश्वमा जति पनि राजा छ राजालाई धेरै मानेछन् सबैले। अब जस्तो बेलायतमा राजा छ, अब बेलायतको रानीलाई कति मान्छन् तपाईँलाई थाहा छ? नतमस्तक झुक्छ सबै, मिनिस्टर प्राइम मिनिस्टर गरेर झुक्छन्। त्यस कारण यो चाहिँ नि राज संस्था भनेको एउटा अचम्मको चिज हो कि। जस्तो अब मैले मैसुरमा देखेँ, भारतको मैसुरमा। अब त्यहाँ हेर्दा तपाईँले राजा देख्नुहुन्न है,
जस्तो उडिसामा नि राजा छ, मैसुरमा नि राजा छन्, राजस्थानमा राजा छन्। पुरा सरकारले उनीहरूलाई राजस्वी शक्ति दिएको छ। उनीहरूको सानसानो हुकुम पनि चल्छ त्यहाँ। ल त उसले बोलेपछि मुख्यमन्त्री नमान्नुहोस् त, कानुनी रूपमा मान्नु पर्दैन, तर सम्मान स्वरूप मान्छ। र तपाईँको मैसुरमा म गएको थिएँ एक दिन, त्यहाँ चाहिँ ठुलो एउटा समारोह। त्यो समारोहमा राजा गद्दीमा बसे अलि माथि, मुख्यमन्त्री तल दाहिनेपट्टि तल बसे। अब भन्नुहोस्, मुख्यमन्त्री भने त प्रजातान्त्रिक मतलब गणतान्त्रिक प्रजातान्त्रिक संस्थाको चाहिँ नि मतलब के भने स्टेटको चाहिँ नि पावरफुल चाहिँ नि मतलब के भने इकाइ हो नि मुख्यमन्त्री। ऊ किन राजाभन्दा मुनि बस्छ? त्यो सम्मान दिनु पर्यो। भनेपछि अब हामी अन्तिममा पनि छौँ कुराकानीको। तपाईँले अहिले पनि भन्नुभयो अब 1.5 वर्ष चाहिँ लगभग लाग्छ, 1.5 वर्षपछि मात्रै हुन्छ। राज संस्था पुनर्स्थापना हुने हो भने यो 1.5 वर्षको अवधिभित्र हुन सक्दैन। अहिले हुने सम्भावना धेरै कम न्यून छ। अनि कतिपय अभियानहरू चाहिँ अब जति पनि अभियान छन् राज संस्था पुनर्स्थापनाको लागि ती सबै एक भएर अब आन्दोलन छेड्ने तयारी गरिरहेका छन्। त्यसको लागि राजा सक्रिय हुनु पर्यो नि त। राजा सक्रिय, राजा यतिखेर सक्रिय हुँदा मिल्छ। किन मिल्छ भने अहिले अनुकूल वातावरण छ। शेरबहादुर जे पनि म त राजाकै मान्छे हो। शेरबहादुर नभए शेरबहादुरको स्वास्नी श्रीमती, शेरबहादुरको सासू होइन, शेरबहादुरका वरपर बस्ने अहिले सबै राजावादी मान्छे, सबै राजावादी हुन्। राज संस्थालाई सम्मान गर्ने व्यक्ति हो, राजावादी हुन्न भन्नुहोस् न। राज संस्थालाई सम्मान गर्ने व्यक्ति यो कम्युनिस्ट ठेउके जस्ता, प्रचण्ड जस्ता, मतलब के भने यो के माधव कुमार नेपाल जस्ता होइन नि यिनीहरू। फेरि यिनीहरू चाहिँ काङ्ग्रेसी संस्कार त छ नि। राजालाई मान्नुपर्छ, के अरे कन्स्टिट्युसनल मोनार्की भनेर त यिनीहरूले करारै हिँडे पनि हुन् नि। त्यो त छ नि। अहिले भोलि चाहिँ तपाईँ देउबार दरबार बिच त्यो किसिमको साँठगाँठ छ। साँठगाँठ हुन सक्ने सम्भावना बलियो छ। किन छ भने उनको अब उसको श्रीमती त राणै हो नि होइन, युद्ध शमशेरको ल्याइतेपट्टिको नातिनी, रानीको आफन्त, रानीको छोरी, अब रानीको काकी पर्छ हिसाबले। उनीहरू ल्याइतीपट्टिका परे। त्यो ल्याइतीमा पनि अनि यो अर्कै खालको फेरि त्यो काण्ड छ बताउँदा कुनै दिन। कसरी चाहिँ मतलब के भने यो उसको बाउको जन्म भयो, के अरे शेरबहादुरको श्रीमती आर्जु राणाको बाउ कसरी जन्मे, कसरी चाहिँ यिनले चाहिँ आफ्नो हक स्थापित गरे भन्ने कुरा कुनै दिन कुरा गरौँला। ठिक छ, अन्तिममा केही भन्नुहुन्छ सर्वसाधारणले? अब यही हो, मतलब के भने राज संस्था नभइकन नेपाली एक हुन सक्दैन। नेपाली एकताको लागि पनि राज संस्था अपरिहार्य छ। राज संस्था रहेन भने नेपाल रहँदैन। र राज संस्था नराख्ने हो भने तपाईँ नेपाल रहन्छ भनेर तपाईँ कल्पना पनि नगर्नुहोस्। त्यस कारणले पनि एउटा आलङ्कारिक राजा या संवैधानिक राजा वा राष्ट्रपतिको ठाउँमा राजा एउटा जुन किसिमको मिल्न सक्छ राज संस्था चाहिन्छ। तर राजतन्त्र आउन गाह्रो छ, किनभने अहिले धेरै नै मान्छेहरू चाहिँ अहिले एउटा विकसित रूपमा चाहिँ प्रजातान्त्रिक रूपमा गइसकेको हुनाले राजाको हुकुम आदि इत्यादि अहिले झन्डै राजा हुन खोजेको थियो केपी शर्मा ओली। हेर्नुहोस् त कस्तो नमजासँग साफ गराइदिए भने फेरि त्यही दिन आउला। त्यस कारणले पनि राजा पनि संयमित हुनुपर्छ, राज संस्था पनि एकदम संयमित हुनुपर्छ। र हामी सबैले राज संस्थालाई ल्याउनको लागि पहल गरौँ, एक हौँ। र राजालाई पनि मेरो भनाइ के छ भने महाराज राजले सकेसम्म अब मान्छेहरूलाई भेटघाट गर्ने काम सुरु गर्नुहोस्। र हिमाली सरकारलाई पनि त्यही अनुरोध गर्छु, मान्छेहरूलाई बढी से बढी भेट्नुहोस्। र युवराज अहिले नवयुवराजलाई पनि मान्छेसँग यसो सङ्गत गराउने आदि इत्यादि काम गराउनुपर्छ। अब त्यो कसरी गराउने भन्ने कुरा हामी जान्दैनौँ। उहाँहरूको घरको वातावरण अनुसार कसरी गर्दा कुन लेभलको मान्छेलाई गराउने त्यो चाहिँ नि गराउनु बेसवाला भन्ने मेरो सल्लाह छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। नमस्कार।